अरे हाय बंदो यार, हाय बंदो ना यार। हाय दाई, हाय ब्रो। तो फाइनली गाइज गोप्रो रिसिभ भयो होइन, टु मच एक्साइटेड। देखाइदियो त नाम देखाइदियो ल हेर। नाम सुगम खनाल, सबैजना पछाडि मसे अगाडि है। फोटो खिच्नु पर्ने हुन्छ फेरि पनि होइन। सो हेलो नमस्ते एभ्रिवान, वेलकम टु माई न्यू भ्लग। अनि आज चाहिँ म एकदम एक्साइटेड छु किनकि आज चाहिँ मेरो गोप्रो आउँदैछ, गोप्रो हिरो 11। सो हामी चाहिँ भैरव जान लाग्यो गोप्रो 11 लिनलाई होइन। सो त्यही हो गाइज, गोप्रो 11 आइम भेरी एक्साइटेड है। सो त्यसपछि त भ्लग दामी दामी आउँछ। सो मलाई किन्न पहिलेदेखि रहर थियो। सो अब म चाहिँ दाइ आएर बाटोमा कुरिराख्नु भएको छ। सो म चाहिँ मलाई डिस्टर्ब नगर न भाइ यार। सो म चाहिँ अब लिन जानु लाग्यो गोप्रो हिरो 11 है गाइज, त्यही हो। सो अब हामी पनि अब गाडी लोड हान्नु जानु लाग्यो। दिनेशको गाडी लोड हान्ने अरे होइन। म चाहिँ जानु लाग्यो गोप्रो हिरो 11 लिन। सो म चाहिँ जाँदैछु गोप्रो हिरो 11 लिनलाई। एनसी त्यहाँ बसेर कुरिरहेको छन् एनसी दाइले। सो हामी चाहिँ जानुपर्ने हुन्छ गोप्रो हिरो 11 लिनलाई। ट्याक्क लाएर होइन, यति एक्साइटेड बस्छु नि म, आमामा एकदम एक्साइटेड। ओए भाइ, तेरो हिजो नाक रातो गर्थ्यो, सन्चो भयो? के छ? ल ल सन्चो हुन्छ खै। के छ सुशील दाइ, कहाँ हो? एनसी भएर सो हामी चाहिँ अहिले तेल हाल्दैछौँ बाइकमा है। सो त्यही हो, हामी चाहिँ यहाँ पुरै डिस्काउन्ट सहित हुन्छ नि दाइ तेल। डिस्काउन्ट हुन्छ नि दाइ? डिस्काउन्ट हुनु पऱ्यो नि जिन्दगीमा, डिस्काउन्ट यार दाइ। सो अब तेल हाल्नु कति काम छ? उता हाल्न मन दाइलाई, उता हाल्न भनेको त यो मेरो रेगुलर ठाउँ भन्नु चाहिँ। फुल मुभी लाखे हिजो आजको कुरा अरे। हुन्छ हुन्छ। सो हामी चाहिँ अहिले यहाँ पगडी भन्दा यता आइयो होइन। बाइक यहाँ यस्तो यस्तो हल्ली खायो कि बाइक, त्यो कस्नु पऱ्यो। सो त्यही हो, अब चाहिँ धेरै छैन, लगभग 1 घन्टा जति होला। सो हामी चाहिँ अहिले पगडीको बिचमा आयौँ। अब यहाँ बाइक बनाउनु पर्ने भयो। होइन सो अनि त्यहाँ कस्दैन, अनि यहाँ फेरि अर्को ठाउँमा आएर कस्नु पर्ने भयो। सो दाइ त्यहाँ हुनुहुन्छ ट्याक्क, म चाहिँ यहाँ छु। अनि अब चाहिँ लुम्बिनी पछि पहिरामा आएर गोप्रो पिक गरेर बुटोलको बाटो घर जानुपर्ने हुन्छ। भोइस चाहिँ कस्तो भयो यार मेरो। सो यहाँ कस्तो छ नि पुरै। के छ? ठिकै छ। ल आयो मन्दु ल। ल ल ल आयो बन्धु, ल आयो बन्धु कि ब्लग हो क्या ब्लग? अरे हाय बंदो यार, हाय बन्धु न यार। हाय दाई।
सो हामी चाहिँ आयो भैरवा इन्टरनेसनल एयरपोर्ट। अब चाहिँ हामी जानुपर्छ कुरियर कता छ अरे सामान थाहा पायो? सो आमामा भित्र त आएको थिएन यार, अस्ति उतैदेखि फर्केको। उता आउनुभएको थियो नि ड्याड त्यति बेला। सो त्यही हो, अब चाहिँ हामी ट्याक्क सामान पिक गरेर जानुपर्ने हुन्छ घरतिर। यो हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट पुरै। सो म चाहिँ यहाँ कुरिरहेको छु है, दाइ चाहिँ त्यहाँ पुरै अगाडि लाइन लाग्नुपर्छ होइन। सामान आएपछि चाहिँ अनबक्सिङ गरेर हुन्छ गाइस। त्यही हो, टु मच एक्साइटेड। सो कुर्दा कुर्दै वाक्क दिक्क प्याक्क भइसक्यो म यहाँ, 20 मिनट भइसक्यो कुरेको पुरै छु। ओ थ्याङ्क यू ओलिज स्टोर है, मेरो लागि आएको के मेरो लागि रे। सो फाइनली गाइज गोप्रो रिसिभ भयो होइन, टु मच एक्साइटेड। सो सुशीललाई गोप्रो किनिदिएकोमा धेरै धेरै धन्यवाद भनिरहे अरे मैले दिएको हो। सो फाइनली हातमा गोप्रो आयो। अब आमा मजा आउँछ नि। अब पुरै रकेटवाला भिडियो हुन्छ गाइज है। सो थम्बनेलको लागि फोटो नि हान्नु पऱ्यो 1-2वटा होइन, अनि घर गएर अनबक्सिङ भिडियो पनि आउँछ ओपीवाला। त्यही हो, अब एकैचोटि अब घरै भेट्नुपर्ने हुन्छ। एकचोटि हाँस्दिउँ न त ल। भाइले बधाई छ नि भन्नु छैन यार। मैले दिएको त तिमीले मलाई थ्याङ्क यू भन्ने होला नि। जे पाइ त्यही फेरि 1 रुपियाँ चुन्दाखेरि क्या हेर कि एकचोटि नाम देखाइदियो त, नाम देखाइदियो ल। हेर नाम सुगम खनाल, सुशीला त नम्बर पनि ओलिज स्टोर भन। सो हाम्रो सुशीलाले मलाई स्पोन्सर हान्नु भएको यो चाहिँ है, धेरै धेरै धन्यवाद छ सुशील दाई। सो अब चाहिँ घर भेट्यौँलाई, अनबक्सिङ गरेको भिडियो हुन्छ घर पुगेपछि। सो त्यही हो। दाइ बाहिर कताबाट हो जाने दाइ? बाहिर जाने यतैबाट हो? पहिला देखाउन मिल्छ दाइ? ल हाई भनिदिनु ल, हाई भनिदिनु न एकचोटि। यो छ के ल ढाक्क पार्किङको पैसा दिनुपर्ने भयो 10 रुपियाँ है, 10 रुपियाँ गयो। ब्लग दाइ हजुर के भन्नुभयो? ब्लग हजुर ल। सो हामी चाहिँ अब जानुपर्ने हुन्छ घर। सो फाइनली म चाहिँ घर आएँ। आई एम टु मच एक्साइटेड है। अनि आज चाहिँ ट्याक्क घर आएँ, भाइको बर्थडे पनि हो। सो बर्थडे पनि सेलिब्रेट गरिन्छ। सो ह्याप्पी बर्थडे भाइ। थ्याङ्क यू काले भाइ। सो त्यही हो गाइज, एकदम एक्साइटेड छु होइन, के भन्नु यार, म त लास्टै खुसी छु। गोप्रो हिरो 11 है। सो अनबक्सिङ भिडियो पनि आउँछ होइन। सो अब ट्याक्क घर गएर बर्थडे सेलिब्रेट गरिन्छ भाइको। केक पनि लिएर आएँ मैले। अनि भर्खरमा आउँदै हो क्या बाटोमा, ठ्याक्क भाइहरू पनि ढ्याक्क भेटेँ। अगाडि पुरै लड्कीहरू फोटो खिच्दैछन् होइन। सो देखाइदिन्छु राम्रो। सो टु मच एक्साइटेड टु अनबक्सिङ माई गोप्रो। भाइ देखाइदिए गोप्रो। सो को आएको को आएको? सो गाइस के भन्नु, म चाहिँ घर आएँ है। अरे आन्टीजी, अरे किस्मत भाइ माछा मार्दै हो यो यार। पुरै घरको यहाँ त ट्र्याक्टर छ त यार। सो फाइनली गाइज घरमा आइयो। अब चाहिँ बर्थडे सेलिब्रेट गर्नुपर्ने हुन्छ। म चाहिँ घर आएँ। सो अब एकछिनपछि गोप्रो अनबक्सिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मम्मी पुरै के गर्दै हो आन्टी? ठुलो मम्मी ल ट्याक्क लाएर। ओहो लेडिज एन्ड जेन्टलम्यान,
सो अब एकछिनपछि गोप्रो अनबक्सिङ गर्नुपर्ने हुन्छ पहिला भाइको बर्थडे मनाएर है दसैँ सकिसक्यो बल्ल दसैँवाला भाइब छ है यहाँ पुरै एकदम रमाइलो चिट्टिका परेर फोटो खिच्ने तयारी हुँदैछ है म चाहिँ सधैँ चिट्टिका पर्नु पर्दैन किनकि म अल्बे चिट्टिका हो होइन सो सबैजना भेट भएपछि एकदमै रमाइलो हुँदो रहेछ क्या यहाँ पुरै गाली खाइरहेछ भाइले अब माथि छतमा गएर फोटो खिच्नु पर्ने हुन्छ 1-2वटा दामी फोटो खिच्नुपर्छ अनि बर्थडे सेलिब्रेट गर्नुपर्ने हुन्छ अनि राति चाहिँ गोप्रो अनबक्सिङ भिडियो हुन्छ ट्याक्का लाएर गोप्रो अनबक्सिङ गर्नुपर्ने हुन्छ गाइज ओए नानी ओए नानी नाच्दिउ नाच्दि भिडियो लौ छिटो बर्थडे बोय सुसा नाच्दि मेरो भाइ अब भाइको बर्थडे अब टिका सिका लगाएर अब पुरै फोटो सोटो खिच्नु पर्ने हुन्छ सबै झिलिमिली भइरहेछ अब ट्याक्क टिका लगाएर फोटो सोटो खिच्नु पर्ने हुन्छ के भइरहेछ नेपालमा वर्ष र दिनको रमाइलो चाड गाउँ घरमा आइपुग्यो ह्याप्पी दसैँ टिका नि लगायो ट्याक्क लगायो टिका लगायो त्यही दिन न 1 वर्ष बुढो भइसक्यो किन हो र टिका फेरि सबले फोटो खिच्न दसैँ भाइस बर्थडे कल कहाँ गयो बर्थडे भाइ आइज सबैले ल ह्याप्पी बर्थडे टु यु भाइ आइज ल ह्याप्पी बर्थडे टु ह्याप्पी बर्थडे सबैजना फोटो खिच्न रेडी ल फोटो खिच्छ फेरि माथि खिच्ने अरे है सो फोटो खिच्ने रमाइलो गर्ने अब भाइको बर्थडे अब आज आन्टी पनि केटिएम जाने अरे होइन सो ट्याक्का लगाएर फोटो सोटो अनि पछि रमाइलो होइन बर्थडे बोय बर्थडेको तयारी हुँदैछ हाम्रो काले भाइको है त्यो नछाप्नु अहिले स्प्रे भनेर सेलिब्रेसन Happy birthday to you. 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 Happy Celebration. सबले मासु खाने कुरै के हो मासु ओहो भ्याइसकेपछि देख भन्नु सो खाना पनि खाइयो गाइस है अनि पछि त्यही हो थ्याङ्क यू फर वाचिङ है अनि अब राम्रो राम्रो भिडियो हुन्छ खाना धेरै खाएर पचेन कि
सो अब चाहिँ दामी दामी भिडियो हुन्छ सी यु इन नेक्स्ट भिडियो गाइस बाइ बाइ